Hello and namaste everyone. Welcome back to my channel. This is me, Vibes Sita. I mean Miru Vibes. Anyway, let's see the process how to crochet a simple cardigan. So फर्स्टमा चाहिँ मैले यसरी सिम्पल पाराले चेन तानेको छु 25 टाइम्स, जुन चाहिँ तपाईहरु सबैलाई एज अ बिगिनर त सबैलाई आइ नै हाल्छ। सो भिडियोमा पनि मैले क्लियरली देखाइरहेको छु, यसरी नै गर्नु होला। जुन चाहिँ यो चाहिँ फर्स्ट पहिला स्वेटरको अगाडिको पाटो हुन्छ नि, त्यसको दुईतिर पाटो हुन्छ, त्यसको चाहिँ एकतिरको पाटो हो है, यसरी बुझ्नु होला। सो मैले चाहिँ सिम्पल पाराले 25 टाइम्स चेन तानेर सिम्पल पाराले एक राउन्ड यो बुनिसकेको छु। सो यहाँदेखि चाहिँ अलिक फरक छ है, यहाँदेखि चाहिँ अलिक नयाँ कुरा छ। सो म यो भन्नु गइरहेको छु। सो नर्मली चाहिँ हामी यो फर्स्टको यो जुन चाहिँ ठाउँ छ नि हो, यसमा हामी लाउँथ्यौँ। सो यसमा चाहिँ त्यो फाल्टै सानो छ नि ठाउँ, त्यसबाट गर्ने हो। सो भिडियोमा देखाए जसरी यो चाहिँ किन भनेपछि यसको प्याटर्न भी शेपको प्याटर्न बनाउनको लागि हो है गाइज। किनभने नर्मली गर्दाखेरि चाहिँ सो नर्मल स्वेटर हुँदै हामी देख्छौँ नि त्यस्तै खालको प्याटर्न बनिन्छ भने यसले चाहिँ भी शेपको प्याटर्न बनिन्छ, जुन चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। त्यो एकदमै साँघुरो ठाउँ हुन्छ नि यो क्रोसेट गर्दाखेरि हो, त्यहीबाट गर्नुपर्ने हुन्छ है त। सो भिडियोमा क्लियरली देखाइ नै रहेको छु। सो मैले चाहिँ 11 इन्च पुगिसकेपछि स्वेटरको जुन गलाको भाग हुन्छ नि त्यो घटाउनु स्टार्ट गरेँ। तपाईहरुले पनि आफ्नो बडीको मेजरमेन्ट अनुसार गलाको भाग घटाउन सक्नुहुन्छ। अब मेजरमेन्ट अब कसै एक्सेल डबल एक्सेल कोही स्मल हुन्छ नि त, त्यही भएर मेरो चाहिँ स्मल साइज हो नि त, अनि स्मल साइज अनुसार मैले चाहिँ 11 इन्च पुगिसकेपछि गलाको साइज घटाएको छु। अनि कसैले चाहिँ यो गलाको भाग अलिकति ठुलो खोल्नुहुन्छ भने मैले चाहिँ अलिकति सानो खोल्नुको लागि चाहिँ अलिकति लामो बनाएर मात्रै गलाको भाग घटाएको छु। विन्टर सिजन छ, अब विन्टर सिजनमा अलिकति जति गलाको भाग सानो भयो त्यति नै त गर्मी हुने, वार्म फिल हुने हो नि त। सो त्यसैको लागि मैले चाहिँ त्यति धेरै खोलिनँ गलाको भाग। अब तपाईहरु चाहिँ आफ्नो इच्छा अनुसार कतिको खोल्ने त्यो मेजरमेन्ट अनुसार तपाईहरुले गर्न सक्नुहुन्छ। बाइ द वे मैले चाहिँ यो स्वेटरको भन्नु बिर्सेछु, टोटल लम्बाइ चाहिँ मैले 18 इन्चको गरेको छु। अब तपाईहरु कोहीले 20 इन्च पनि गर्न सक्नुहुन्छ, कसैले अलिक छोटो गर्छु भनेर 15 त हैन 16 इन्चसम्म गर्न सक्नुहुन्छ, किनभने क्रप हो नि त, यो क्रप स्वेटर हो नि त। अब लङको लागि त धेरै नै लामो हुन्छ हैन, अब त्यसको लागि चाहिँ त्यो चाहिँ मैले बनाएको हैन, मैले चाहिँ क्रप स्वेटर बनाएको हो, त्यही भएर क्रपको लागि 18 पनि इनफ हुन्छ। सो मैले चाहिँ 18 नै गरेँ, धेरै छोटो पनि ठीक लागेन, गर्दा त राम्रो देखिन्छ छोटो पनि, बट 18 इज इनफ फर मी। त्यसैले सो मैले चाहिँ आफ्नो अगाडिको एक पाटो र अर्को पाटो दुईटै पाटो कम्प्लिट गरिसकेँ। स्लिप्सको लागि चाहिँ मैले फेरि स्टार्ट गरेँ सिम्पल चेनबाट। यो चाहिँ मैले 30 टाइम्स ताने स्लिपको भाग, अलिकति खासमा चाहिँ अलिकति खुल्ला बनाउन खोजेको थिएँ, तर मलाई मेरो धागो चाहिँ कम भएर चाहिँ मैले अलिकति नर्मल खालकै भयो मेरो स्लिप्स। तर यसमा चाहिँ अलिकति खुल्ला टाइपको हुन्छ नि, त्यस्तो बनाउँदा चाहिँ झन् राम्रो देखिन्छ। अहिलेको ट्रेन्डिङ स्वेटरहरुमा चाहिँ त्यस्तो छ। सो मैले चाहिँ त्यस्तै बनाउन खोजेको थिएँ, बट धागोको कमीले त्यस्तो बनाउनु सकिएन गाइस।
सो सिम्पलै हुने पर्यो मेरो यो स्लिभ चाहिँ। मैले सोचे जस्तो छैन, बट एनिवे त्यो पनि राम्रै बनिने छ कम्प्लिट भएपछि। तपाईहरूले हेर्न सक्नुहुन्छ कति राम्रो बनेको छ भनेर। सो गाइज, यसको भिडियोमा तपाईँहरूले देख्दै हुनुहुन्छ क्लियरली देखेर आएछु। यसको प्याटर्न पनि सेम हो, नर्मल ठाउँबाट नभएर त्यो साँघुरो ठाउँ हुन्छ नि, अलिकति वेयर्ड साइजको ठाउँबाट तपाईहरूले त्यसरी बुन्दै लाने हो, जुन चाहिँ भी सेपको प्याटर्न बनिन्छ बुनिसकेपछि। Alright guys, so this is the pattern what I said. मतलब अघिदेखि म जे भनिरहेको थिएँ त्यही हो क्या। यो प्याटर्न भनेको चाहिँ भी सेपको। कति सुन्दर देखिरहेछ त, होइन त? अगेन मैले यो पछाडिको पाटोको लागि सिम्पल चेन तानेको छु, जुन चाहिँ अगाडिको पाटो 25 भएपछि 50 भएन त, दुईटा जोड्दाखेरि मेजरमेन्ट अनुसार यो पछाडिको चाहिँ 50 चेन। त्यो अगाडि तपाईहरूले बटमको भाग 2 इन्चको राख्नुभयो भने चाहिँ तपाईहरूले पछाडि 2 इन्च प्लस गरेर यो पछाडिको भाग बनाउन सक्नुहुन्छ। तर नराख्ने हो भने चाहिँ सिम्पली 50 इन्चबाट स्टार्ट गर्दा हुन्छ, किनभने मैले चाहिँ राखेको छुइनँ अगाडि त्यस्तो बटमको भाग 2 इन्च तानेर। सो मैले चाहिँ डाइरेक्टली 25 प्लस 50 अनि ब्याक प्यानल पनि सेम 50 चेन तानेर बनाएको छु। सो मेरो चाहिँ सबै पाटोहरू कम्प्लिट भइसकेको छ, पछाडिको भाग, अगाडिको भाग एन्ड द स्लिभ्स। सो हेर्न सक्नुहुन्छ तपाईहरूले कस्तो राम्रो प्याटर्न भएको छ भी सेपमा। एन्ड लास्ट पार्ट चाहिँ के हो भने यो सबैलाई जोड्ने हो। अब कसरी जोड्छु भनेर तपाईहरूले भिडियोलाई स्किप नगरी हेरिदिनु होला। सो स्टार्ट चाहिँ कुमबाट गर्ने हो। एन्ड यसरी जोड्दाखेरि तलमाथि नहोस्, तन्किन्छ नि त यो, त्यही भएर नतन्कियोस् भनेर एक साइडमा यसरी पिनले जे छ तपाईँसँग त्यसैले मार्क लगाइदिने, मतलब मार्क भन्दा पनि फिक्स गरिदिने। अनि त्यसपछि अर्को साइडबाट भिडियोमा देखाए जसरी नै मिलाएर एक साइडबाट के भन्छ, यो चाहिँ फेरि अलिकति सानो के भन्छ यसलाई, क्रुस अलिक सानो। अघिको चाहिँ 5 mm को बाट बनाएको थिएँ मैले स्वेटर भने चाहिँ यो चाहिँ 4 mm को क्रुस हो। सो यसरी जोड्दाखेरि चाहिँ तपाईँहरूले भिडियोमा देखाए जसरी नै एकदम टाइट पाराले जोड्नुपर्ने हुन्छ, किनभने यो जोड्ने भाग चाहिँ लुज भयो भने तपाईँहरूको यो छिट्टै खुस्किने अथवा उद्रिने पनि त हुनसक्छ। त्यसैले एकदम टाइट पाराले अलिकति भिडियोमा जसरी नै टाइट पाराले जोड्दै जाने हो। सो बाहुलाको भाग तपाईँहरूले बाहुला कति इन्चको बनाउनु भएको छ, हातको जुन बाहुलाको पार्ट हुन्छ नि त्यसलाई मेजरमेन्ट गरेर त्यसको लागि भाग छोडेर त्यहाँदेखि फेरि जिउको भाग जोड्ने हो। जसरी मैले भिडियोमा जोडिरहेको छु त्यसरी नै। एट लास्ट तपाईहरूले स्लिभ जोड्नुपर्ने हुन्छ, जुन चाहिँ सेम प्रोसेस हो। अघि जसरी जोडेको हामीले त्यसरी नै जोड्ने हो, बट
एकदम टाइट पाराले तपाईहरुले यो एउटा पाउँछ के सियो, यो धागो ले सिलाउने खालको सियो पनि पाइन्छ धागो पसलमा, त्यसले पनि गर्न सक्नुहुन्छ। त्यसले गराउने अझ राम्रो हुन्छ, बट मसँग त्यस्तो सियो थिएन, त्यही भएर मैले चाहिँ अलिकति सानो साइजको 4 mm को क्रुसले नै गरेँ। सो मैले चाहिँ कम्प्लिट गरिसकेँ सबै जोडेर, एन्ड द रिजल्ट हेर्ने बेला भइसकेको छ है गाइज। सो यसलाई सुल्टा पारेपछि तपाईहरु देख्न सक्नुहुन्छ कस्तो भइसकेको छ भनेर। दिस लुक्स लाइक दिस। सो अब यसको अझै धेरै पार्टहरु, अझै धेरै कामहरु छ यसमा। अब बटम्स लाउनुको लागि डाइरेक्टली बटम लाउने हो। मैले चाहिँ यसमा 2 इन्च अब स्वेटरमा धेरै जसो मान्छेहरूले 2 इन्च लामो यस्तो बुनेर साइडमा बुनेर के अरे बटमहरु लाउने गर्छ भने, यसमा चाहिँ मैले डाइरेक्ट सिस्टम बनाएको। डाइरेक्टली यो बटम होल बनाउने हो। सो बटम होलको लागि चाहिँ तपाईहरुले भिडियोमा देखाए जसरी 3 इंच तानेर त्यसरी नै होल बनाउने हो। यो चाहिँ सिम्पल भएको हुनाले मैले यसलाई स्पिड फरवर्ड गरेको छु। सो यसरी नै तपाईहरुले पुरै स्वेटरमा कतिवटा बटम लाउने, मैले 4टा बटम लगाएको छु। एन्ड देन यो चाहिँ गलाको घाटीको गलाको भागमा मैले डिजाइन बनाउनको लागि, यो चाहिँ लेस स्टाइलको बनाउनको लागि व्हाइट धागोले एक राउन्ड सिम्पल क्रोसेट गरेपछि लेस स्टाइलको बनाउनको लागि चाहिँ के गर्नुपर्छ भनेर भिडियोमा यो चाहिँ मैले देखाइरहेको छु तपाईहरुलाई। सो स्टेप बाइ स्टेप हेर्दिनु होला। यसरी नै मैले यो गलामा जसरी बनाइरहेको छु नि, त्यसरी नै मैले हातमा पनि व्हाइट धागोले सेम प्याटर्न बनाएको छु। सो यसरी तपाईहरुले डिजाइन बनाउँदै जाँदा सिम्पल चेन तान्ने भिडियोमा जसरी 3 घर चाहिँ तपाईहरुले सिम्पल चेन तान्ने अनि फेरि डिजाइन बनाउने, त्यसरी बनाउँदै लैजाउने। सो दिस इज द फाइनल लुक अफ दी कार्डिगन। सो हेर्न सक्नुहुन्छ तपाईहरुले प्याटर्न गलामा र हातमा मैले बनाएको लेस स्टाइलको प्याटर्न्स। सो लास्टमा चाहिँ मैले बटम पनि जोडिसकेको छु एन्ड पफ फ्लावर्स पनि अट्याच गरिसकेको छु, जसको भिडियो चाहिँ मैले अलरेडी अपलोड गरिसकेको छु। सो गएर हेर्दिनु होला। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। प्लिज लाइक एन्ड सब्सक्राइब माई च्यानल। लभ यु ऑल माई डियर।